काठमाडौँ उपत्यका सहित देशभर 64 वर्ष उमेरका व्यक्तिलाई मंगलबारबाट कोरोना विरुद्धको चिनिया खोप भेरुसिएलको पहिलो मात्रा दिन सुरु गरिएको छ। खोप कार्यक्रममा भिड कम गराउन एउटा उमेर समूह व्यक्तिलाई एक दिन खोप दिने कार्यक्रम तय गरिएको हो। शहरी स्वास्थ्य विभागले सार्वजनिक सूचना प्रकाशन गर्दै जेठ 26 गते 63 वर्षका लागि, जेठ 27 गते 62 वर्षका लागि, जेठ 28 गते 61 वर्षका लागि र जेठ 29 गते 60 वर्षका व्यक्तिलाई खोप लगाउन नजिकको केन्द्रमा जान आग्रह गरेको छ। काठमाडौँ उपत्यका बाहिरको हकमा भने 62 देखि 64 वर्ष उमेर समूहका व्यक्तिले खोप लगाउन पाउने व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले सरकारले तोकेको मापदण्ड अनुसार नै खोप लगाउन सुरु गरिएको जानकारी दिनुभयो। चाइनिज खोप चाहिँ नि यो काठमाडौँ महानगरपालिकाले 60 वर्षदेखि 64 वर्षसम्मको लाउने लक्ष्य लिएर चाहिँ लगाइरहेछ। आज चाहिँ नि पहिलो दिन चाहिँ नि 64 वर्ष भएको उमेरलाई मात्रै लाउने चाहिँ नि हाम्रो यो कार्यक्रम छ। यो रत्न राज्य म्याक नजिक म्याकडोनल्डमा यसमा चाहिँ नि तपाईँको चाहिँ नि आज हाम्रो यसमा जति आज 30 वर्षसम्मको जतिजना आउनुहुन्छ उहाँहरूलाई चाहिँ नि हामी खोपको चाहिँ नि सेवा सुविधा चाहिँ नि दिने लक्ष्यका साथ हामीले अहिले 10 बजेदेखि लाउनु सुरु गरेको छौँ। अहिलेसम्म हामी कहाँ 50 जना जतिले लगाइसक्नु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जेठ 18 गतेको निर्णयका आधार यो उमेर समूहका व्यक्तिका लागि भेरुसिएल चाइनिज खोपको पहिलो मात्रा दिन सुरु गरिएको हो।